हेलो सबैजनालाई दर्शन अनि नमस्ते। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज म हजुरहरूको माझ पाल्पाको फेमस चुकाउनीको रेसिपी लिएर हजुरहरूको माझ सेयर गर्न गइरहेकी छु। आशा गर्छु हजुरहरूले मन पराइदिनु हुनेछ। लौ त बनाउनतिर लाग्छु है त। यहाँ चाहिँ मैले 1 कटौरा दही लिएकी छु। 1 चम्चा जति रातो खुर्सानीको धुलो, आधा चम्चा जति मैले बेसार, 1 चम्चा जति मैले मेथी दाना लिएकी छु, 1 चम्चा मैले नुन लिएकी छु, एउटा प्याज लिएकी छु, 3वटा हरियो खुर्सानी, 3वटा मिडियम साइजका आलु, अनि यहाँ मैले धनिया पत्ता लिएकी छु, अनि आधा टुक्रा जति मैले लेमन लिएकी छु किनकि मेरो यहाँ दही अमिलो छैन। हजुरहरूको दही अमिलो छ भने यो अमिलो चाहिँ रिमुभ गर्दा पनि हुन्छ। अनि यसलाई म झान्नलाई यहाँ तोरीको तेल दिएकी छु। यसैबाट म आजको रेसिपी बनाएर तयार गर्छु। मेरो इन्ग्रेडियन्ट्सहरु सबै काटेर रेडी गरिसके। बोइल आलु पनि काटे, प्याज पनि मैले लामो लामो आकारमा काटे, धनिया पनि राम्ररी काटे, खुर्सानी, अनि अब चाहिँ म सबैलाई मिक्स गर्न जाँदैछु। मैले एउटा ठुलो बोल लिएकी छु। यसमा मैले सबै मिक्स गर्ने हो। यसमा चाहिँ मैले फासै एड गर्दैछु दही, बोइल आलु एड गरे, अनि त्यो सँगसँगै मैले प्याज पनि एड गरे। यति एड गरिसकेपछि म यसलाई यसरी नै राख्ने। अनि यसमा म यो नुन, अनि यो रातो खुर्सानी धुलो, अनि बेसार र म यो चाहिँ तेलमा पुराउँछु। बेसार खुर्सानी यो चाहिँ यो मेरो सबै थोक एड गरिसके। अब म यो झान्नतिर जाँदैछु। यहाँ मैले एउटा पेन पनि बसाएँ। अब यसलाई म ताप्न दिन्छु। यहाँ मैले तेल 2 चम्चा जति हाल्दैछु। यो यतिको तातिसक्यो। अब म यसमा मेथी एड गर्दैछु। यो मेथी चाहिँ मजाले कालो हुने गरीसम्म यसलाई पकाउनु पर्छ, पुराउनु पर्छ। यतिको मेरो खारिसक्यो। अब यसलाई म ग्यास हिट अफ गर्छु र अब म यसमा खुर्सानी एड गर्छु। खुर्सानीसँगै म यो बेसार पनि एड गर्दैछु। यतिको भएपछि हुन्छ। अब यसलाई यसमा एड गरिदिने हो। अनि यसलाई राम्ररी मिक्स गर्ने हो। अब यतिको भइसकेपछि यसलाई म लेमन निचोर्दैछु। लेमन यसमा निचोरेर अलिकति हालिदिँदैछु। अनि यति हालेपछि यसलाई पनि मजाले चलाइदिने। यति गरेपछि हाम्रो चुकाउने अलमोस्ट बनिसक्यो। यसमा धनिया पत्ता लगाएर यसलाई अझै एक बार मजाले मिक्स गरिसक्ने। धनियाहरू सबै थोक हालेर मैले यसलाई राम्ररी मिक्स गरेर अब चाहिँ मेरो चुकाउनी बनेर रेडी भयो। हेर्न सक्नुहुन्छ मेरो चुकानी राम्रो बनेर तयार भएको छ। देख्न सक्नुहुन्छ हजुरहरूले मेरो चुकाउनी पनि बनेर रेडी भएको छ। आशा गर्छु हजुरहरूले चुकाउनी खानु भएको छैन भने पनि एकपटक बनाएर ट्राई गर्नुहुन्छ भनेर। अनि यो चुकाउनी चाहिँ बनाउन छिटो अनि मिठो भने जस्तै गरी सजिलो पनि छ, छिटै पनि बन्छ। अनि हजुरहरूको घरमा दही अमिलो भएको छ भने त्यसलाई सजिलो तरिकाले काम लगाउन पनि सकिन्छ। अनि
आशा गर्छु हजुरहरूले मन पराइदिनु हुनेछ मेरो भिडियो भनेर। हवस् त, नमस्ते। हजुरहरूको दिन शुभ बितोस्। अर्को भिडियोमा भेटौँ है त।